दर्शक वृन्द नमस्कार। दर्शक वृन्द, के सर्पको नागमणि हुन्छ त? र यो के हो सच्चा, यसको बारेमा साँचो के हो तपाईँहरूलाई बताउन गइरहेको छु। आउनुहोस्, आज हामी विशेष गरी सर्पको नागमणिको बारेमा कुराकानी गर्नेछौँ। दर्शक वृन्द, तपाईँहरूलाई धेरै मान्छेले सर्पको नागमणि भनेर, सपेराहरूले, सर्प डुलाउनेहरूले सर्पको नागमणि भनेर सानो सानो पत्थर तपाईँहरूलाई हजारौँ रुपियाँमा तपाईँहरूलाई बेचिरहेको हुन्छ, यानि कि तपाईँहरू ठगिराख्नु भएको हुन्छ। र हामीले सर्पको विष पनि निकालेर देखाइरहेको छौँ, तपाईँहरूले देखिराख्नु भएको छ। र यो चाहिँ एउटा मेरो गाउँमा एकजना आन्टीसँग सपेराले सर्प डुलाउने मान्छेले यो चाहिँ सर्पको नागमणि हो र यो नागमणि भयो भने तपाईँको घरमा कहिले पनि दुःख विराम हुँदैन, कहिले पनि आर्थिक अवस्थाको कमजोरी हुँदैन, आर्थिकको कहिले कमजोरी हुँदैन, तपाईँलाई धेरै राम्रो हुन्छ, भलो हुन्छ भनेर लोभ लालच देखाएर यो केही होइन, तपाईँले देख्न सक्नुहुनेछ, मजाले हेर्नुहोस्, यो केही पनि होइन। यसलाई बजारमा किन्दा मात्र 20-30 रुपियाँ र उनीहरूले तपाईँहरूलाई बेच्छ हजारौँ रुपियाँमा बेचिरहेको हुन्छ, तपाईँहरू ठगिराख्नु भएको हुन्छ। यो नागमणि तपाईँहरूलाई नागमणि भनेर तपाईँहरूलाई ठगिरहेको हुन्छ र विशेष गरी सर्पको नागमणि हुँदैन, तपाईँहरूले देखिराख्नु भएको छ यहाँ, यो सर्पको नागमणि होइन, यो एउटा कुनै वस्तु, कुनै धातु हो, कुनै चिज, केही चिजको टुक्रा हो, तपाईँहरूलाई हामीले देखाइरहेको छौँ प्रत्यक्ष। सर्पको नागमणि हुन्छ भनेर तपाईँहरूलाई फसाइरहेको हुन्छ र यो चाहिँ गलत हो, तपाईँहरू यो भ्रममा नपर्नुहोस्। सर्पलाई चाहिँ सर्प डुलाउने सपेराहरूले यो सर्पको टाउको भागमा थोरै ब्लेडले या चक्कुले चिरेर यो हालिरहेको हुन्छ, यो एउटा सानो वस्तु धातु हालिरहेको हुन्छ र तपाईँहरूको सामु, सबै सामु अगाडि उसले यसलाई फेरि सर्पको नागमणि हो भनेर त्यसलाई फेरि रिकभर गरेर बाहिर झिक्छ र तपाईँहरू सबैलाई उसले ठगिरहेको हुन्छ, तपाईँहरू हो नहो भनेर सबैजना चकित पर्नुहुन्छ। दर्शक वृन्द, भ्रममा नपर्नु होला, सर्पको नागमणि हुँदैन, सर्प डुलाउनेले सर्पको टाउकोमा काटेर नागमणि हालेको हुन्छ। उद्धार गर्नको लागि लगभग 45 मिनटमा आइपुगेको छ, एकदम स्पिडमा। यहाँ हेरौँ, कोमन सर्प रहेछ भन्ने कुरा छ। यहाँ चाहिँ काजुली फेर्दै गरेको अवस्थामा सर्प हामी देख्न सक्छौँ, हामी उद्धार गर्ने रहेको छ। निकै ठुलो ठुलो कोब्रा रहेको छ, स्पेक्टिकल कोब्रा। यहाँ चाहिँ रहेछ खास चाहिँ घरकै साइडमा रहेछ। यहाँ बच्चा बच्ची धेरै भएपछि चाहिँ यसलाई उद्धार गर्ने, सुरक्षित ठाउँमा लगेर गर्नुपर्ने देखिन्छ। ल खिच उद्धार गर, ओ साइड का ओ साइड का।
अलिकति उता उता बस्दिन ल ल ल ल यहाँहरूसँग नमस्कार छ रमेश डेजे सर्प उद्धार गर्दै हुनुहुन्छ एकदम अहिले यो काजुली फेरेको अवस्थामा छ एकदम यो अवस्थामा चाहिँ अलिकति लोसु टाइपको हुन्छ छोड्नु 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 पर्छ एकदम यो काजुली फेर्दैको हो कि भर्खर त्यही भएर गोमा नै हो यो काजुली फेर्दै गरेको अवस्थामा होइन अलिकति जाडो अवस्थामा भएर चाहिँ नत्र तपाईँहरूले हेर्दा अघि भागिसक्यो यो सर्प मार्नु हुँदैन जे होस् जसले सम्पर्क गर्नुभयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद मङ्सिर महिना होइन कहिले पनि सर्प चाहिँ मार्नु हुँदैन है काँचुली फेरेको हो कि त्यही भएर यो धेरै छैन तिन फिट होला गोमन हो गोमन यो भनेको यस्तो साइड यहाँ चाहिँ किन बसेको भने नि यसको यो जुन छाला छैन त्यसलाई उकाउनको लागि चाहिँ त्यो चेपचापमा बसेर यो राम्रो गर्नुभएको छ तपाईँले सुरुमा कसले फोन गर्नुभएको थियो होइन छोरी मान्छे बोल्नु भएको थियो आउँदैन आउँदैन यो रमेश भण्डारी आज यहाँ मोरङको उर्लाबारीदेखि केही दक्षिणतर्फ मोरङको उर्लाबारी वडा नम्बर 7 सर्प निकिस पछाडि यहाँका स्थानीयले म लगायत मेरो टिमले यसरी सर्प उद्धार गरिरहेका छौँ यो सर्पको अङ्ग्रेजी नाम स्पेक्टिकल कोब्रा भनिन्छ यसलाई एकदमै यो पूर्ण रूपमा विषालु हुन्छ यसले चाहिँ यो काँचुली फेरिरहेको अवस्थामा हामीलाई खबर आइसकेको छ यसलाई हामीले रेस्क्यु गरिरहेका छौँ यो काँचुली फेर्दै गरेको अवस्थामा रेस्क्यु गरेको कारणले गर्दाखेरि यो त्यति धेरै छटपटाउन सकिरहेको छैन एकदमै कलिलो हुन्छ अहिले त्यही नै हो सर्प मार्नु हुन् सर्प मार्नु हुन्न भन्ने हामी तपाईँ हामी सबैको मान्यता हो होइन सर्प वातावरणलाई चाहिने चिज हो त्यस कारणले गर्दाखेरि सर्पलाई नमारौँ सर्प बचाउँ वातावरण पनि बचाउँ धन्यवाद आएर पक्रिदिनु भयो त्यसमा हामी खुसी छौँ धेरै नछुमा फेरि यो रिसायो भने गाह्रो रिसायोमा टोक्छ अरे छुनु हुँदैन धेरै अहिले कता हो नि त नि होइन झोला झोला थापिदिनु भाइ अब हामीले त यो समाको अहिले देख्यौँ अब भजन चाहिँ गाउँथ्यौँ अलिअलि सलबलाउने गला भरि नागा मालाको
मान्छेले सर्पलाई शिव लिङ्ग कि के बेला पूजा गर्छ, शिवजीको पूजा गर्छ होइन, तर त्यसैलाई मार्छ, त्यो भने के हो त मान्छेको के अर्थ रह्यो त? पूजा गरेर उसको उयो गरेको के अर्थ रह्यो? सर्पलाई पनि मान्छेलाई जति नै बाँच्ने अधिकार हुन्छ के, मान्छेले नबुझेर मात्रै हो मार्ने भने। कहिले पनि यो घरभित्र यो त्यतिकै आएको हुँदैन, केही खानेकुरा खेदाउँदै कहिले काहीँ आएको हुँदैन। देव्रा स्नेक रेस्क्यु हानु, अल मिक्स नेपाल हानु, टिकटकमा पनि छ अनि युट्युबमा पनि। बिदाई गरे बाबा, तपाईँहरूलाई लिएर जानु सक्छ।